नमस्ते, सलाम अलैकुम। हामी रोह अल इत्तिहाद रस अल खैमामा नेपाली रेस्टुरेन्टलाई लन्च गरिरहेका छौँ। रोह अल इत्तिहाद चाहिँ हाम्रो आफ्नैपन, आफ्नै परिकार र आफ्नै एउटा मौलिकतामा हामीले खोलेको रेस्टुरेन्ट हो, जहाँ चाहिँ तपाईँले आफ्नै स्ट्रिट फुडहरू जति पनि छन्, हाम्रो मोमो, चाउमिन, थुक्पा लगायतका धेरै परिकारहरू हजुरले रमाइलो गर्न सक्नुहुनेछ, खान सक्नुहुनेछ। जहाँ चाहिँ तपाईँले एउटा मोमोलाई पनि हामीले ट्विस्ट गरेर एउटा आधुनिक तरिकाले हामीले लन्च गरेका छौँ। मोमोमा हामीले बोटानिकल कलरहरू मिक्स गरेर हामीले कलरफुल मोमोलाई पनि लन्च गरेका छौँ। साथसाथै युएकै रस अल खैमामा अवस्थित रोह अल इत्तिहाद नेपाली रेस्टुरेन्टमा युएकै एउटा इतिहासमा रेस्टुरेन्ट इतिहासमा पहिलोचोटि हामीले नेपाली दारी बाको सेकुवा भनेर लन्च गरेका छौँ, जो चाहिँ द बियर्डेड गाई बार्बिक्यू स्पेसल। हामीले यो बार्बिक्यू स्पेसल चाहिँ हामीले आफ्नैपन हामीले किन नदिने, यसमा हामीले आफ्नोपनका खानाहरूलाई पनि किन हामीले नगर्ने। वी डोन्ट ओन्ली सेल फुड बट वी प्रमोट देम, वी प्रमोट फुड कल्चर एज वेल। हाम्रो नेपाली आफ्नोपनलाई झल्काउनको लागि हामीले दारी बाको सेकुवा कर्नरलाई पनि यहाँनिर इन्ट्रोड्युस गराएका छौँ। म यसै क्रममा हाम्रो यस रेस्टुरेन्टका सञ्चालक अनि दारी बाको सेकुवाको एकदम द सिक्रेट रेसिपीका चाहिँ सेफलाई उहाँलाई म बोलाउन चाहन्छु। प्लिज। नमस्ते, म निश्चल दाहाल, रोह अल इत्तिहाद रेस्टुरेन्टको सञ्चालक साथै दारीबाको सेकुवा कर्नरको इन्ट्रोड्युसन। हामीले युएईमा पहिलो पटक नै हो कि एउटा नेपाली रेस्टुरेन्टमा बार्बिक्यूलाई हामी बार्बिक्यू भनेर चिन्छौँ र यसलाई सेकुवा भनेर नै प्रमोट गर्नको लागि हामीले दारीबाको सेकुवालाई इन्ट्रोड्युस गरेको छौँ। र यसमा यो इट्स नट टिपिकल्ली द बार्बिक्यू यु फाइन्ड हियर इन द युएई। यो चाहिँ हामीले नेपालको माया, नेपालको फुड कल्चर र नेपालको हर्ब्सहरू र केही सिक्रेट रेसिपीहरू त्यसको सम्मिश्रणले हामीले सेकुवा इन्ट्रोड्युस गरेका छौँ। र तपाईँले नेपालमा खाने जस्तै टेन्डर, जुसी रोह अल इत्तिहाद नेपाली रेस्टुरेन्टले तपाईँहरूलाई हामीले खाना मात्र बेच्ने होइन, तर यो हरेक कार्यक्रमहरूको व्यवस्थापनको लागि सुलभ मूल्यमा, एकदमै सरल मूल्यमा, हरेक कुराको वातावरण मिलाएर एकदमै आफ्नो टेस्ट, आफ्नै मौलिकपनको र सर्भिस पनि त्यति नै एउटा कन्सिस्टेन्सी अफ सर्भिस पनि हामीले व्यवस्थापन गर्नेछौँ। र यो चाहिँ हामी ग्यारेन्टी लिन्छौँ। र ठोक्पाका साथ के भन्न सक्छौँ भने हस्पिटालिटीमा हामीले सर्भिस एटिट्युडलाई फलो गरेर हाम्रै खानाहरूलाई हाम्रै तरिकाले र हाम्रै आफ्नोपन दिनको लागि तपाईँहरूको माझमा छौँ। मलाई आशा छ तपाईँहरूले हाम्रो आफ्नो नेपालीपनलाई माया गर्नुहुनेछ र तपाईँहरूको कुनै पनि कार्यक्रम, कुनै पनि भेटघाट, कुनै पनि समारोह गर्नुपर्दाखेरि हामीसँग सल्लाह गर्नु सक्नुहुनेछ र हामीसँग डाइरेक्ट कुरा गरेर हामी तपाईँहरूलाई एउटा सेट मेन्यू तयार गर्नेछौँ एकदमै सुलभ मूल्यमा। र जतिखेर पनि जहाँ पनि हाम्रो फ्लेक्सिबिलिटी र एडेप्टेबिलिटी विल बी देयर फर यु टु सर्भ। हामी एकदमै खुसी छौँ र तपाईँहरूको यो साथ, माया र भरोसा अनि तपाईँहरूको हरेक सल्लाह र सुझावको लागि प्रतीक्षारत छौँ। आइदिनुहोस्, चाखिदिनुहोस् र तपाईँहरूको आफ्नो फिडब्याक दिनुहोस्, एकदमै जेन्युन फिडब्याक दिनुहोस्। र तपाईँहरूको हरेक कन्स्ट्रक्टिभ फिडब्याकलाई हामी एकदम आत्मरत लिएर सिरोपरिय गर्नेछौँ। धन्यवाद, नमस्ते।